अरु सबै कुरा ठिकै हो एउटा कुरा चाहिँ मलाई अचम्म लाग्छ के चम्सुरी काकी तिमीलाई अचम्म लागेको कुरा चाहिँ के हो त्यो हामी पनि सुनौ न त कुरा के भने नि यी अन्डा भाउजू छिन् नि इनका बुढा ती राजु मास्टर नाम चाहिँ मास्टर रे राजु मास्टर तर पढाउने ओर्ने कहिले होइन नाम मात्रै को मास्टर त हो नि अब हुँदा हुँदा आज बिहानै हाम्रो भाइ बल्छीको पछि लाएर खोलातिर माछा मार्न गएका छन् भोबो धेरै हेपेर बोल्नु पर्दैन एका बिहानै तिम्रै भाइ आएर दुवाली थुन्न गाह्रो हुन्छ साथी जाउँ मास्टर साहब भनेर लगाएर कति न जे भने नि मास्टर जस्तो मान्छे स्कुलमा जान छोडेर त्यो खोला गएर माछा मार्न गए भने चाहिँ अलिक सुहाउँदैन के सुहाए सुहास नसुहाए नसुहास त्यही पनि अहिले नेपालमा नाम अनुसारको काम चाहिँ कसको मिलाएको छ र भने घाम यति माथि आइसक्यो अब माछा मार्न गए मान्छे अहिलेसम्म आउँदैन आइपुगेको नि मार्स्याप अबको 5-7 मिनटमा त घरै पुगिन्छ नि कि कसो त्यही त हो नि बोल्छे होस् आज दुःख गरे अनुसारको माछा चाहिँ हात परेको छ है 4-5 किलोको त होला यो माछा त बिस्तारै है बिस्तारै लड ल त्यो माछा धेरै गरुङ्गो हो कि लौरो लामो हो राम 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 केटाहरूले त नुलै ल्याएर यत्रो ठुलो मगर माछा ल्याएका छन् त माछा मार्न भनेर खोलातिर गइछ नि तर के त्यसको भर परेर बसेर भरे भातै खान नपाइएन अहिलेसम्म एउटा माछा मारेर ल्याएन ए आलुको तरकारी पकाइदिन्छु म त होइन का प्याकुली नानी उहाँ भाइले बढे मानको माछा मारेर नोल लाएर लिएर आह तिमी चाहिँ आलु काटेर तरकारी पकाउने ए हो र सापटी काका हो त त्यत्रो ठुलो माछा त मैले अहिलेसम्म जिन्दगी देखेको थिइनँ का अब यस्ता आलुको तरकारी कसले खान्छ भरे त माछा र भात सम्रङ सम्रङ खाने हो मार्स्याप एकछिन बिसाउने हो क्या हो मेरो त काँधे झर्ला आएको भयो ए जा अब 2-5 किलोको माछा बोक्दा नि काँध झर्छ हिँड माछा मात्रै मारेर हुन्न कि काम गर्ने बानी पनि बसाल्नुपर्छ त्यही भएर ठिक छ सबभन्दा ठुलो माछा मारेर ल्याउँदैछ अरे भन्ने सुनेको थिएँ त्यही भएर तँलाई सम्मान गर्न रेडी भएर बसेको आउने बित्तिकै झ्याप्पै सम्मान गरिहालेको जे भए पनि मेरो भाइ संसारकै खतरा मान्छे हो क्या अहिले आर्यो मान्छे मलाई ठेलान छोड्यो है तिम्रो भाइले मात्रै मारे हो यो माछा तिम्रो भाइले मात्रै मारे हो तिम्रो भाइ जाँदा कहिले यत्रो माछा मारेर ल्याएको थियो यो मास्टरले यत्र यत्र ढुङ्गा बोकेर माटो बोकेर दुवाली थुनेर मारेर ल्याएको अनि तिम्रो भाइलाई मात्रै सम्मान त्यसरी रिसाउनु पर्छ त पक्नुहोस् है किन रिसाएको त्यतिकै रिस उठ्छ नि मान्छेलाई पनि त्यतिकै रिसाउनुहुन्छ ल अब तपाईँले चाहिँ बल्छीको पछि पछि लागेर ढुङ्गा माटो बोकेर दुवाली थुने भएर सम्मान ढुङ्गा माटो बोकेको सम्मान ठिकै छ पछि मात्रै लाएको थिइनँ अगाडि नि लाएको थिएँ अब केही छैन घर आँका यस्तो लथलिङ्ग छ बुढो बल्छीको पछाडि लागेर माछा मार्न खोलामा गएका अहिलेसम्म आएका छैनन् भने नआए नआएर झड्याम्मसँगले सरै माछा ल्याइयो नि त होइन गफ आउनुभन्दा पहिला झ्याप्प काट्न आधी आधी बनाएन है आधा त बनाउने क्या मार्छ म एउटा कुरामा एकदमै दोधारमा छु क्या के कुरा फेरि यो माछा चाहिँ नि काट्यो अरे तपाईँ पुछार लिने कि म टाउको लिने कि छातीको लिने एकदम यो म दोधार भइरहेको छ हे तेरी बल्छी पनि त्यो सानो दिन कुरा के चिन्ता गरिरहेको
मिलेर बाँडेर आउँला नि काट्न पहिला त्यही त अब त है म फेरि कस्तो यो सानो मनको छु के म यो खाना मल लोभी त्यो त अनुहार हेर्दै थाहा हुन्छ ल काट काट सबैले पर्नी गरी भाग लाउला के अब दुई भाग लाउन त हो नि के सबैले भनिरा ल काट काट ल सुनको सिखरी माछा भित्र सुनको सिखरी मार्छ आज धेरै पछि माछा मार्न गएको पनि राम्रै भयो माछाले सुनको सिखरी खाइरहेछ अब यसपालि दसैँमा चाहिँ दिदीलाई के दिने भनेर टेन्सन भइरहेको थियो अब ट्याक्क लाएर यही सिक्री हुने भयो दिदीलाई के अरे के अरे फेरि एकफेर भन् त अहिले अरे मान्छे मलाई ठेलान छोड्यो है तेरो प्याकुललाई मात्रै सिक्री तेरो हुन्छ मेरो बुढीलाई चाहिँ चाहिएन सिक्री आधी आधी भाग लाउनु पर्छ यो सिक्री अनि अर्को कुरो सुन अब यो माछाको मासु खानु पनि हुँदैन मान्छेको मासु खाएर छ यसले त्यही भएर पेटा सिक्री गएको हे तिरिका यो मुरे मान्छेको सिक्री होइन के मार्छ अनि कसको हो त नत्र हामीले यो माछा कहाँनिर मारे पुलमुनि अनि यो सिक्री काजीको हो ल अनि काजी के हो भन्ने कुरो कसरी थाहा भयो त फेरि कसरी भन्ने कुरो मेरो कुरा सुन दुई हप्ता अगाडि काजी मेरो घरमा आथे लौ न बल्छी बाबु मलाई ठुलो समस्या पर्यो मेरो घाँटीको सिक्री दुई तोलाको त्यो खरे खोलाको साङ्गु छैन साङ्गुबाट खत्रक्कै पानीमा खस्यो अब पानीमा पौडी खेल्न जान्ने भने बल्छी बाबु नै हो पाइन्छ कि यसो खोजेर मद्दत गरिदिनु पर्यो ओहो अनि यो सिक्री पक्का काजीको होला काजीकै हो कि मलाई त पहिल्यै थाहा थियो कि ला बल्छी अब यो कुरा काजीले थाहा पाए भने त सिक्री त फिर्ता गर्नुपर्छ त फिर्ता गर्नुपर्छ त अरे हामीले काजीको घना गरेर चोरे हो त्यही त त्यही पनि केही काजीलाई चाहिँ हामीले गरेर ल्याउ तपाईँको सिक्री पाछम काइस भन्ने हो र कसैले काहीँ चाक्काचुक्क कुरो निकाल्ने होला गाउँमा कसैलाई थाहा हुनु नै मार्छ तैँ चुप मै चुप ए भनेपछि तेरोमा छैन होइन त छैन कहाँबाट हुनु ए ल ल म गएँ जा जा खुर्सानी चाहिँ राम्रै फल्यो यो पालि बल्छी र मास्टर माछा मार्न गयो तँलाई डको मलाई पुछेर बराबरी भयो मार्छ सिक्री चाहिँ फाइदा माछाको पेटभित्र सिक्री अब यो सिक्री चाहिँ के गर्ने होला त मार्छ अब के गर्नु बिचा चुट्टो छिराले आधा आधा भाग लाउने म चाहिँ छैन कि क्या हो तिन भाग लाउनु पर्छ के अरे तिमी खोला गयो र माछा मार्न तिम्रो भाग त बल्छीको आधी भागमा परेको हो नि ओ बल्छी के भयो मलाई तँसँग भएको त्यो सिक्रीले न अब मसँग कहाँबाट सिक्री छ र मैले सिक्री दिनलाई होइन मार्छ त्यही त होइन बल्छीसँग कहाँ छ सिक्री ए ठिकै छ नि त अब बल्छीसँग नभए पनि तपाईँसँग त होला नि राजमासब तपाईँले भए पनि दिनु न त पुरै चाहिँदैन के आधा भए पनि हुन्छ ओहो बजियाले आधी आधी लिनला भन्ने थाहा भयो क्या हो आधी पनि छैन नि घिराउले कहाँ हामीसँग आधी छ त मसँग छैन छैन ए म त छ कि भनेर पो माग्न आएको त अब हेर्नु न डोरीले बाँध्यो दाँतले टोकेर डोरी चुडाएर त्यो डाम्रो कुकुर कहाँ भाग्छ भन्यो त्यही भएर फलामको सिक्री खोजेर हिँडेको अब तिम्रोसँग छैन भने ठिकै छ म अन्तै खोजौला नि त म गएँ हुन्छ हुन्छ अन्तै गएर खोज हाम्रा छैन क्या कुकुर बाँध्ने सिक्री होइन यो बल्छी बस्छ चाहिँ कहाँ माछा कुरभित्रै बस्छ कि क्या हो यत्रो ट्राई गरिरहेको छु ज्ञानकै फोन लाग्दैन त ए मधु मधु हजुर काई साहब के भयो त त्यहाँ मासतिर जान लागेछ बल्छीलाई भेटेर तुरुन्त जा रे यहाँ काजीबा कहाँ भनेर भन्दे त बाबु ए हुन्छ काई साहब हुन्छ म पठाइदिइहाल्छु ल सातो पुत्लो गयो भने हाल त्यही त सिक्री त सिक्री कुकुर बाँध्ने सिक्री भने रहेछ र धन्न बाँचियो अनि बल्छी
के भयो काई साहबले भन्नु भएको त छिटै काई साहबकोमा जा रे ठुक फिल्म सकियो बल्छी फिल्म सकियो अब कलाकारको नाम आउने बाँकी छ अब पछाडी आउँछ नि कलाकारको नाम फिल्म सकेपछि सबै चौपट भयो के मार्छ काई साहबले थाहा पनि भइग्यो मार्ने भन्दा नजाउँ होला है कहाँ त्यसो भनेर हुन्छ झन् शङ्का भइहाल्छ नि जा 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 खुस गर अलग्ग गर हेर त के रहेछ स्थिति बुझ के दोष भएन मार्ने भयो नि गर दस राम्रो छैन भन्थ्यो हेराउनेले कैसा नमस्ते ए आइस हजुर मैले आफै ल्याइदिन्छु भनिरहेको थिएँ हजुरले फेरि त्यो मधुलाई चाहिँ छिट्टो जारे भनेर खबर पठाउनु भएको रहेछ अहिले हतारले गर्दा ल्याउन भ्याइन बेलुका ल्याइदिन्छु हुन्छ हजुर होइन के भन्छ यो बल्छी के बेलुका ल्याइदिउँला मलाई तैँले ला बुढालाई थाहै रहेन चाहिँ त झन्डै कुरा खुस्किएको ओ बल्छी बोलाउनु पो लागिस् त भोलि त्यो मेरो रिठा बोटे खेत गोड्नु छ मेला आउन भ्याउँछस् कि भनेर बोलाएको ए हो र भ्याइहाल्छु नि हजुर भ्याउँछु भ्याउँछु होइन प्याकुली बल्छी त आउँदैन त त्यही त कि काजीबाले समातेर डोरीले बाँधेर पाता फर्काए है नजा भन्न परेर छ बरु जा भनिहाल्यो आइत होइन के हो के रहेछ कुरो डराएर मेला आइज बाबु भन्नुलाई रहेछ डराएर सिक्री खोइ ट्याकटुक पारेर काटिहालौँ क्या बाँडिहाल्नु पर्छ डराएर ल यहाँबाट यहाँबाट छिराल्यो भने त आधा आधा बराबर बनाएर बराबर होइन त यहाँबाट ल यहाँबाट अब यो त छिराल्नै परेन यी बराबर ए हात यता लग्यो भने त तल बराबर हुँदो रहेछ माथि अलिकति छोटो हुँदो रहेछ यहाँबाट फेरि तल छोटो ठिकै छ नचल्न अब मैले ढुङ्गा बढी बोकेको हो के अरे अब दुःख पनि मैले बढी गरेको छु ल यो यो तिमीहरू राख त ल समयहाल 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 न समयहाल ल थोरै थोरै मात्रै तलमाथि भएको छ केही छैन कहाँ हुन्छ यो तिमीलाई एक भित्ता लामो पऱ्यो खै कहाँ एक भित्ता हुन्छ नचाहिने कुरो सिक्री नै छैन एक भित्ताको तलमाथि कहाँ त्यस्तो भनेर हुन्छ बराबरी नै हुनुपर्छ हामीलाई त भएन त्यसले घाँटी नाप न घाँटीमा मिल्यो भने त भइहाल्यो नि किन लामो चाहियो लामो लाएर चाहिँ ओहो फलाना छोरोले यत्रो ला भन्ने हो र तेरिका मार्छ यसरी कहाँ हुन्छ क्या बराबर भन्यो नि तपाईँलाई चाहिँ एक भित्ता लामो मलाई चाहिँ छोटो गरेर हुन्छ लामो छोटो धेरै लामो छैन कि बल्छी अलिकति लामो हो कि धेरै लामै छैन भइसक्यो त्यसरी हुँदैन तेरो हात नहाल्न त्यसरी मैले चाहिँ तपाईँलाई चाहिँ मार्छ जाम माछा मार्न भनेर चाहिँ मैले लिएर गएको अनि म गएको हो नि त म नगइदिएँ भए यो कसरी भेटिन्थ्यो म माछा मार्न गएँ ढुङ्गा यत्रो यत्रो बोकेँ दुवाले थुनेर नै माछा मारियो माछाभित्र सिक्री भेटियो तिमीहरूको दिदीभाइले किन कुरा नबुझ नपुग्यो अलिकति धागो थप न रातो धागो हाले कस्तो राम्रो देख्छ पछाडि रातो धागो हाले यस्तो गोपी विषयमा कहाँ ठुल्ठुलो छोरी झगडा गऱ्यो भने अलिक सानो छोरी झगडा गर्नु मिल्दैन अनि हो त अनि यत्रो गोप्य कुरा अलिक सानो छोरीले यति भयो हुन्छ होइन मलाई भन्दा तपाईँलाई एक मिनट लामो पऱ्यो कि मार्छ यति लामो हो कि केही हुँदैन भने कत्रो कुरा गरे यो सानो छोरीले बोल्नु भनेर चाहिँ भने कसले हामीलाई भनेको कसले भने यो म मार्छ म मैले सबै कुरो सुनिसकेँ अब त्यो सिग्री मलाई पनि भाग लाउनु पर्ने भयो तिमीलाई चाहिँ किन भाग लाउने नि परेको छैन लाग्दैन भाग ठिकै छ नि त भाग नलाउने हो भने यो कुरो काजीलाई गएर भनिदिने हो राम्रो मान्छे कहाँ बटारिएर हिँडेर नचाहिने कुरो तरिका ठिकै तिमीले गर्दा त हो नि दुईको ठाउँ तिन भएन अब कहाँ गएर अब काजीवाला फ्याटा लाएर भन्ने अब यो सिकै खै हजुरलाई मलाई मार्सापलाई तिनै भाग हुने बोल तिनै भाग ल होइन भने भाग लाउँ छिटो भाग त लाउने कि यसरी तान्दाखेरि लामो छोटो भयो क्या
जाउ दिदी काट्ने गुरुले पर्दैन म मैले मैले तपाई जान्ने नहुनु न पछि आरे हे तिरीका हामीले अगाडि यहाँ यत्रो कम अहिले गएर भन्दिन्छु म काजीलाई म भन्दिनियो अहिले गएर भन्दिन्छु म काजीलाई भन्दिन्छु भन्दिन्छु भन्दै त मार्छ जान त त्यसलाई कुरा मिलाएर जाउँ त जान ए बाउ ए भट्टे बाउ डान्स त ए बाउ ए भट्टे बाउ अरू कुरा थाहा छैन मार्सब म काजीबालाई गएर भन्दिनु हेर तेरिका भटभटे तँलाई पनि भागमा आउँछ के सिखरी तेरो पनि भागमा एउटा टुक्रो आउँछ किन भन्नु पर्यो आफ्नो भागको सिखरी लिने चुप्प लाएर जाने काजीवाला भन्ने होइन काजीको सिक्री भाग लाउँछु लिएर जा रे होइन तपाईँहरूले काजीको सिक्री भेटाउनु भयो कि क्या हो मैले त माथि काजीको बारीमा कहिले गाई छोडेर छ अनि काजीलाई भनिदिन्छु भन्दै गएको तपाईँ एक्कासी गरेर मेरो मुख ढोपेर यहाँ लिएर आउनुभयो अनि सिक्री भाग लाउँछु लिएर जा पो भन्नुहुन्छ ल भाग लगाइहाल्छु भाग लगाइहाल जे भने यसपालि दसैँमा बुढो आनी नआनी पैसा चाहिँ राम्रो पठाइदियो है अब बुढोले पठाइदिएको 1,00,000 रुपियाँले गलामा एउटा सिक्री राम्रो बनाएर लाउनु पर्ला है तर बजार चाहिँ एक्लै के जानु है सुन जस्तो कुरा ठगलान मान्छेले सम दिदीसँगै लिएर जानु पर्ला सम दिदी चाहिँ कहाँ हुनुहुन्छ होला है हिरो हजुर हजुर सम्झिन्दीज्यू दर्शन गरी आगे होस् न कुरा के पर्यो भने नि सम्झिज्यू तपाईँको सम्झीले विदेशबाट 1,00,000 रुपियाँ पठाइदिएको छ यो दसैँको लागि भनेर त्यो पैसाको एउटा सिक्री हालौँ भनेर अब सदरमुकाममा जानलाई अब म एक्लै कसरी जानु सम्झिज्यूको फुर्सद छ कि भनेर सम्झिन्दीज्यू हजुर हजुर यहाँ म सल्लाह गरेर हजुरलाई 2 मिनटमा फोन गर्छु है अहिले राखेँ भएपछि हस् सम्झिज्यू हस् छिटो है हस् के त हो एउटा यहाँ रमाइलो चानसको कुरो आयो है अब कुरो के भने यो हामी चारजनालाई त्यो सिक्री बाँध्नु पर्यो यत्रो यत्रो टुक्रा पर्छ फेरि सबैलाई बराबर नपर्नु पनि सक्छ अब यही मौकामा सम्झिन्दीज्यू सदरमुकाममा सिक्री किन्न जानु लाग्नु भयो अरे ए अब मैले भने के भने यही सिक्री सम्झिन्दीज्यूलाई बेचिदिउँ अनि आएको पैसा बराबर बाँधौँ दारिबाको कुरो एकदम मनासिक छ ल दारिबा फोन गरेर बोलाइहाल्नुहोस् पैसा पऱ्यो नि ठिकै हो हातमा होइन त्यो बोडी पनि सब चिराले खाएर सकिसक्यो सिक्री खान्छ क्या आयो सम्झिन्दीज्यू सुनिस्यो न हजुर हजुर सदरमुकाम सवारी हुन नपर्ने भयो यहाँ बल्छी दुर्बेले बेच्ने भयो सिक्री उसलाई अहिले पैसाको हट्टै परे अरे त्यो भएर बेच्न आएछ 2 तोलाको छ अरे मिलाएर दिन्छु भने छ सवारी होस् न यहाँ माथि फुर्के चौरमा हुन्छ सम्झिन्दीज्यू हुन्छ म आइहालेँ सम्झिन्दीज्यू आउँदै हुनुहुन्छ है ए होस् 2 तोलाको सिक्रीले दसैँ चाहिँ राम्रै गरेर लाएको छ है दसैँ मात्र होइन तिहार पनि यसपालिको चाहिँ निकै रमाइलो हुन्छ ल सम्झिनी आउनुभयो दर्शन गरे है दर्शन गरे दर्शन दर्शन सम्झिन्दीज्यू सिक्री खोइ यता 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 के हो सिक्री 2 तोलाको छ ए 2 टुक्रो भएको छ ल यहाँनिर ल झ्याप्पै हामी 2 तोला अहिले चाहिँ नि बजारमा गए कति चल्यो है मार्छ अहिले होला 55-60 होला 55-60 होला त्यो भयो भने 1,00,000-1,50,000 पर्छ त्यो दिनु पर्दैन 90 दिन्छौँ ल ल ल यहाँ क्यास गरिदिनु ए किनिदिने म पैसै हालेर किनेपछि यस्तो चुटेको सिक्री के किन्नु म बरु बजारमै गएर किन्छु आफैलाई के लान्छ भनेर त्यत्तिकै नलैको होला हेर तर केही छैन मलाई त्यो सिक्री बिक्री नभएमा एउटा कुरो त ठिकै पनि लागिरहेछ चित्त नै बुझाएको थिएन मलाई त्यही त भने मलाई त फिटिक्कै चित्र बुझाएको थिएन झन् अब भेटाउने चाहिँ हामी दुःख गरेर माछाभित्र चाहिँ भेटाउने हामी
अब भाइलाउने बेला यो दारी बुढा कहाँबाट आइपुगे, यो भटबाट कहाँबाट आइपुगे, तातेन छारे दुह बराबर भाग लाउनु पर्ने त्यही त ए तपाईँले यो कुरो चित्त नबुझे होइन ल भर पर्दैन हजुर एक्लै चाहिँ लिनुहोस् म जान्छु यो काजीको सिग्री यसरी बल्छी र मास्टरले भेटिया छन् अनि भाग लाउनलाई छन् के समाज घोर कलियुग लागेछ त्यहाँ हेर्न अनुहार छ क्या पढाउँदैन पढाइ मास्टर भएको अनि त्यो बल्छी धुर्बे भटभटेले गोक्ते काजीको भक्ति काजीको सिङ्गरी भेटेछन् र बाँधेर लिने रे उनीहरू पचाउने रे मिल्छ यसो गर्न कहाँ मिल्छ मिल्दैन राम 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 उनी एउटै गाउँको मान्छेको सामान भेटासी फर्काउनु पो पर्छ त अनि अनि सुन जस्तो कुरा त्यसरी खान पाइन्छ त त्यही त भने हे कान थुनेर बसिरहेछ जा गएर सम्झन जा हे तेरिका हे दारीबा तँ हान्ने गोर्ले त्यो हेरेको यो राजी मास्टर जे पनि बोलिरहेको हुन्छ क्या दारीबा नरिसाउन् न त्यो अब सिक्री बेचेर आएको चाहिँ नि पैसा सबैभन्दा धेरै तपाईँलाई भन्ला तपाईँलाई उयो भन्नु पर्दैन त तिमीहरू जा कुरो खासै त्यस्तो पचाउने छ जुन केही पनि होइन जा खाजा साजा खाऊ गर्दा तपाईँ कहाँ रे यहाँ कुरो के सिक्री त्यतिकै मोबाइल काट्छन् त फेरि किन फोन गर्नु पऱ्यो ल तिमीहरूलाई पनि हुन्छ हुन्छ है मार्छ मान्छे थप्या छ थप्या छ जहाँ अब दुई तोलाको सिक्री छ मान्छेलाई हेर नि यहाँ कति मलाई कराएर हुन्छ त आए त अब यो धेरै यो धेरै बस्ने मिटिङ गरी नगरौ अब सिधै जाउँ सदरमुकाममा गएर त्यो त्यो सिक्री बेचेर चाहिँ भाग बढ्न लगाइहालौ ल जाऊ माछाले खानु नि तिम्रो बुढा र मेरा भाइले यत्रबाट माछा लिएर आएको थिए भाग लाउनु पर्यो भनेर काट्दा त माछाको बुढीमा त सुनको सिक्री पो भेट्यो त अनि बेच्न भनेर गएका छन् ओहो हो र भनेपछि यसपालिको दसैँ त बाले हुने भयो नि सुन यता सुन हामी यति हिँड्छ अब फेरि हामीले यो सुनको कुरो फेरि बाटोमा कोही मान्छे भेट्यो भने गर्ने होइन कसै भेट्ने बित्तिकै तिमीहरू कहाँ जानला भनेर सोध्यो भने मन्दिर भन्ने फेरि फ्याक्क सुन बेच्न जान लागेको काठको सिक्री भेटार भन्ने अब यहाँ आउँदा मान्छे थप्न सकिँदैन है मन्दिर जान लाग्यो गाइस सब मन्दिर पूजा पाठको लागि ए राम्रै भएछ म पनि पूजाको थाली लिएर मन्दिरै जान लाग्यो अब साथी पनि बजाउँ हे तेरिका काइसा कहाँबाट मन्दिर जान लाने तँलाई यत्रो बुढो मान्छेसँग छिल्लेर बोल्छस् त्यही त गाँडो रहेछ हामी उहाँ तँलाई चाहिँ उँधो खोलामा चाहिँ दुवाली थुनेर माछा मार्न जान लाग माछा मार्न लो काइसा बल्छी बाबु त्यो माछा मारेपछि मलाई पनि यसो है ल नारायण नारायण काजी बुढाले थापा अब त्यही हेर्नु त राजु मास्टर साहबले मन्दिर जान लाएको भन्नु भन्नुभयो त्यही भएर म त्यही भन्दै ल भयो जाउ हामीसँग दुई तोला जतिको सिक्री छ हजुर यसलाई चाहिँ राखेर कति पैसा आउँछ दिनु पर्यो हजुर चेक गर्दै हुनुहुन्छ
किन्न त हुन्थ्यो हजुर यो सक्कली सुन होइन नक्कली परेछ नक्कली कुन डाकाले फसाएछ तपाईँहरूलाई